नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अमेरिका र चीन भ्रमणमा राष्ट्रिय हितका विषय उठाउने प्रधानमन्त्रीको भनाई। सुन प्रकरणमा उच्चस्तरीय आयोग बनाउने प्रक्रिया अघि बढेको जानकारी। प्रधानमन्त्रीको चीन भ्रमणबारे सांसदहरूको चासो। विद्युत व्यापार बीआरआई परियोजना र चीनसँगको नाकाहरू खोल्नको लागि पहल गर्न आग्रह। सर्वोच्चका प्रस्तावित न्यायाधीश विनोद शर्मा संसदीय समितिबाट अनुमोदन। न्याय परिषदद्वारा उच्च अदालतको न्यायाधीशमा 27 जना सिफारिस। शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकहरू आन्दोलित। 40,000 भन्दा बढी राहत शिक्षकहरूलाई अंकुश लगाउने गरी विधेयक ल्याइएको आरोप। संसदमा दर्ता भएको दिन चाहिँ हाम्रो लागि कालो तिरो। बजारमा तीजका लागि सामान किन्नेहरूको चहल पहल। अस्वाभाविक मूल्य वृद्धिले उपभोक्ताहरू निराश। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सुन प्रकरणबारे उच्चस्तरीय आयोग बनाउने प्रक्रिया अघि बढेको बताएका छन्। आज संसदमा आफ्नो अमेरिका र चीन भ्रमणबारे जानकारी दिने क्रममा उनले सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेकाले पूर्व सहमति अनुसार आयोग गठन प्रक्रिया अघि बढेको जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले नेपाली कांग्रेसका नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको घटनालाई गम्भीर रूपमा लिएर कारबाही प्रक्रिया अघि बढाइएको बताए। नेपाली कांग्रेसका नेता महेन्द्र यादवमाथि भएको सांघातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले यस्ता घटना दोहोरिन नदिन प्रतिबद्ध रहेको पनि उल्लेख गरे। प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा क्षेत्रमा सहयोग जुटाउने बारे छलफल हुने जानकारी दिए। कोरोनाका कारण बन्द भएका नाका खुलाउन कुरा गर्ने योजना रहेको उनको भनाइ थियो। पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोग बारे छलफल हुनेछ। भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ। प्रधानमन्त्री दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग ह्वाङझाओमा शिष्टाचार भेटवार्ता हुने जानकारी पनि दिए। त्यसैगरी दाहालले राष्ट्रसङ्घमा 47वटा अल्प विकसित देशको अध्यक्षता गर्दै प्रतिनिधित्व गरेर यी देशका साझा समस्या र चुनौतीको विषयमा विश्वासको ध्यानाकर्षण गर्ने पनि बताए। उनले महासभामा नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको अभ्यास तथा समुन्नत नेपाल निर्माणको प्रयासलाई मुखरित गर्ने उल्लेख गरे। उनले आफू दिगो विकास, जलवायु परिवर्तन र स्वास्थ्य चुनौती लक्ष्य हासिल गर्न वित्तीय प्रवर्धनका विषयहरूमा साइड लाइनमा हुने छलफलमा गहन रूपमा प्रस्तुत हुने जानकारी पनि दिए। प्रधानमन्त्री दाहालले सानो र छरितो प्रतिनिधि मण्डल लिएर भ्रमणमा जाने पनि बताए। दाहाल भोलि न्युयोर्क प्रस्थान गर्नेछन्। प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा विद्युत व्यापार, बीआरआई परियोजना कार्यान्वयन लगायतका विषयमा छलफल गर्नुपर्ने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको विद्युत व्यापार भारतसँग मात्रै निर्भर रहँदा भारतले दबावमा राख्न सक्ने भन्दै विद्युत व्यापारको विषयमा छलफल गर्नुपर्ने बताए। उनले बीआरआई परियोजनालाई अगाडि बढाउन र चीनसँगको नाकाहरू खोल्नको लागि पहल गर्न आग्रह गरे। एजेन्डा धेरै आएको छ हैन, सडकहरूदेखि रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मको कुरा छ। त्यसैले धेरै एजेन्डा अगाडि सार्नु भन्नु 8-9वटा मुख्य एजेन्डाहरू र बीआरआईमा जे हामीले सहमति गरेका छौँ बीआरआईलाई हामीले अगाडि बढाउनुपर्छ।
BRI बुझेरै नेपालले सही गरेको। त्यसैले BRI-लाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ। त्यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले भ्रमणका बेलामा प्रधानमन्त्रीले देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी काम गर्नुपर्ने बताए। उनले प्रधानमन्त्रीको भ्रमणपछि तेल र रेलको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी राम्रा काम गर्नुहोस्। कोहीसँग हाम्रो सम्बन्ध मित्र राष्ट्रसँग योसँग र तोसँग ढल्किने र पल्किने काम गर्नु हुँदैन भन्ने हामीले भनेकै छौँ। इन्डिया जाँदा तेलको कुरा गर्ने, चीन जाँदा रेलको कुरा गर्ने प्रधानमन्त्रीहरू थिए। तेलको पनि रेलको पनि सधैँ समस्या समाधान हुने गरी प्रधानमन्त्रीले कुरा गरेर आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्रीले भ्रमणका क्रममा नेपाल चीन नाका खोल्ने विषयमा निर्णय हुने दावी गरे। उनले देशको राष्ट्रियतालाई ख्याल गर्दै अन्य छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि सुमधुर सन्तुलित रूपमा राख्ने हिसाबले चिनिया पक्षसँग छलफल र सम्झौताहरू हुने बताए। चीन छिमेकी मित्र राष्ट्र पनि हो। चीन चाहिँ उदयमान विश्वमा आर्थिक हिसाबले, सैन्य हिसाबले अगाडि बढेको देश पनि हो। त्यसो भएको हुँदाखेरि चीनसँगको हाम्रो सम्बन्ध पारस्परिक, मैत्रीपूर्ण, सुमधुर, व्यवस्थित र हाम्रो देशको राष्ट्रियता र सार्वभौमिकतालाई कहीँ कतै पनि आँच नपुग्ने गरी त्यस प्रकृतिको सम्बन्ध विस्तार गर्नु हाम्रो निम्ति निकै जरुरी छ। हामीले चाहिँ सुमधुर सन्तुलित सम्बन्धमा राख्ने हिसाबले चिनिया पक्षसँग यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीको भ्रमणका क्रममा सीमा सम्बन्धी समस्या समाधान र नेपालको चुच्चे नक्साको सन्दर्भमा चिनिया पक्षसँग छलफल हुने बताए। यहाँको चाहिँ जो समस्या छ, सीमा सम्बन्धी समस्या, भारत र हाम्रो बिचको समस्याको बारेमा पनि उहाँहरूलाई पनि हामीले बोध गराउनु पर्ने र पछिल्लो समय जो चुच्चे नक्सा छ, चुच्चे नक्सा अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ पत्राचार नगरेको कारणले पनि समस्या पैदा भएको छ। हामीले चाहिँ त्यो चुच्चे नक्सा अन्तर्राष्ट्रिय चाहिँ अब उसमा परिपत्र पनि गर्नु पर्यो। यो भ्रमण जसरी भारतसँगको हामीले भ्रमणपछि सफलता आर्जन गर्यौँ, त्यसै गरी चीनसँग भ्रमणले पनि एकअर्कालाई विश्वासमा लिएरै अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित हुने र हाम्रो मुलुकको हितलाई केन्द्रमा राखेर चाहिँ अब भ्रमण सफल हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले प्रधानमन्त्रीलाई नेपालको चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नजान सुझाव दिए। चीन भ्रमण जान अगाडि हामीले भनेका छौँ चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नगए हुन्छ। र अर्को चाहिँ चीन भ्रमण जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले के भनेका छौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ हङकङमा नेपाल एयरलाइन्स पनि जान्छ, त्यहाँको क्याथे एयरलाइन्स पनि छ। ट्रान्जिटमा चाहिँ नेपाल एयरलाइन्सले चाहिँ प्यासेन्जर बोक्न पाउँदैन। त्यो चाहिँ जसरी पनि अन्त्य गरेर नेपाल एयरलाइन्सले पनि ट्रान्जिटका प्यासेन्जरहरू बोक्न पाउने नीति बन्नुपर्छ। सांसद शाहीले हङकङ ट्रान्जिटमा नेपाल एयरलाइन्सले प्यासेन्जर बोक्न नपाएको विषय समाधान गर्न पनि प्रधानमन्त्रीलाई आग्रह गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमण केन्द्रित छलफल भएको हो। चीन भ्रमणलाई लक्षित गरी राजदूत सोङले प्रधानमन्त्री दाहाललाई भेटेर सम्भावित एजेन्डाको विषयमा छलफल गरेका हुन्। प्रधानमन्त्री दाहाल असोज 6 गते अमेरिकाको न्युयोर्कबाट चीनको हाङचाओ जाँदैछन्। एसियाली खेलकुद समारोहमा सहभागी भएर बेजिङ गएपछि त्यहाँ प्रधानमन्त्रीले उच्चस्तरीय भेटवार्ता गर्नेछन्। भ्रमणका क्रममा चीनले सरकारमाथि BRI परियोजना कार्यान्वयन गर्न दबाब दिँदै आएको छ। BRI परियोजना ऋण वा अनुदान हो भन्ने यकिन नभई हस्ताक्षर नगर्न सरकारलाई कूटनीतिज्ञहरूले सुझाव दिएका छन्। आजको भेटमा पनि BRI परियोजना अघि बढाउने विषयमा समेत प्रधानमन्त्री र चिनिया राजदूत सोङ बीच कुराकानी भएको बुझिएको छ। भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग, चीन जोड्ने प्रसारण लाइन निर्माण, चीनतर्फका बन्द नाका खुलाउने तथा नेपालको कृषि र वनमा सहयोग सम्बन्धी सम्झौताको तयारी सरकारले गरेको छ। सरकारले संविधान दिवसमा राष्ट्रपतिबाट प्रदान गरिँदै आएको विभूषण यसपटक प्रदान नगर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानका रूपमा स्थापित गर्न
अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले बताइन्। उनले कार्यदलले प्रतिवेदन नदिउन्जेलसम्मको लागि विभूषण प्रदान गर्ने कार्य स्थगन गर्ने बताइन्। संविधान दिवसको अवसरमा यो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ, यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले कर प्रणाली सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा एउटा समिति गठन गर्ने, साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 50% भन्सार महसुल छुट गरी 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै सरकारले सिंचाई नीति 2080 स्वीकृत गरेको छ। सरकारले नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने र विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। सरकारले प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गर्ने र शुक्ला फाटा राष्ट्रिय निकुञ्जबाट पीडित भएका जनताहरूको समस्याको स्थायी समाधानको लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने पनि निर्णय गरेको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने बताएका छन्। आज संसदीय सुनवाई समितिको बैठकमा आफ्नो भावी योजना प्रस्तुत गर्दै उनले न्यायमा ढिलासुस्ती र खर्चिलोपन हुन नदिनको लागि आफूले सक्दो पहल गर्ने बताएका हुन्। प्रस्तावित न्यायाधीश शर्माले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणलाई प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने समेत बताए। नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई अनुसरण गर्दै शक्ति चित्तकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छ। सीमित तथा जवाबदेही सरकार सम्बन्धी अवधारणाले राज्यका तीनै अङ्गको अन्तर्सम्बन्धलाई उच्च महत्त्व दिएको हुन्छ। राज्यका 3 अङ्गहरूबीच नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारिताको लागि स्वतन्त्र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहेको छ। प्रस्तावित न्यायाधीश शर्माले प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी कानुन उपचारको व्यवस्था गरेकाले सबैलाई न्यायबाट वञ्चित हुनुपर्ने अवस्था नरहेको दाबी गरे। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहेका छन्। उनलाई न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित न्यायाधीश शर्माले सर्वसम्मतले अनुमोदन गरेको छ। अब उनलाई संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले न्यायाधीशमा नियुक्त गर्नेछन्। न्याय परिषदले 27 जनालाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले नायब महान्यायाधिवक्ता एवं बेपत्ता छानबिन समितिका सचिवको जिम्मेवारीमा रहेका श्याम कुमार भट्टराईलाई 1 नम्बर वरियतामा राखी न्याय परिषदले उच्च अदालतमा 27 जना न्यायाधीशको नाम सिफारिस गरेको हो। सरकारी वकिल, न्याय प्रशासन र कानुन समूहबाट 1-1 जना सिफारिस भएका छन्। 18 जना जिल्ला न्यायाधीश छन् भने बाँकी 6 जना कानुन व्यवसायीबाट सिफारिस भएका छन्। परिषदले भट्टराईपछि विभिन्न जिल्ला अदालतमा कार्यरत 18 जना न्यायाधीशलाई माथिल्लो वरियतामा पर्ने गरी सिफारिस गरेको छ। त्यसरी सिफारिस हुनेमा क्रमशः राधाकृष्ण उप्रेती, हरिशचन्द्र ढुङ्गाना, धनसिंह महरा, बज्रेश प्याकुरेल, ऋषिराम निरौला, चन्द्रमणि गेमाली, राजू कुमार खतिवडा, योगेन्द्र प्रसाद शाह, खडानन्द तिवारी, कवि प्रसाद नेउपाने, प्रकाश खरेल, कृष्णराम कोइराला, स्वीकृति पराजुली, काजी बहादुर राई, रितेन्द्र थापा, मोहनराज भट्टराई, अर्जुन अधिकारी, विनोद कुमार पोखरेल छन्। न्याय परिषदले सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीलाई 20औं क्रममा सिफारिस गरेको छ। कानुन मन्त्रालयका सहसचिव सुशील कोइराला उनीपछि सिफारिस भएका छन्। न्याय परिषदले 27 जनामा 6 जना कानुन व्यवसायीको मात्रै नाम सिफारिस गरेको छ। सिफारिसमा पर्नेमा
अच्युत कुमार आचार्य, गोविन्द जोशी, पुण्यशिला दवाडी घिमिरी, पूर्णप्रसाद राजवंशी, यज्ञबहादुर राणा मगर र अर्जुन महर्जन छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरोध गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले शिक्षक र विद्यालयका कर्मचारीको मूलभूत मुद्दाहरूलाई सम्बोधन नगरिकन संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि अंकुश लगाउने गरी विधेयक ल्याएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले शिक्षकहरूलाई पञ्चायतकालमा भन्दा पनि अंकुश लगाउने गरी ऐन प्रस्तुत भएको आरोप लगाएको छ। ऐनमा सरकारले दरबन्दी मिलानको अधिकार पालिकालाई दिएकोमा पनि महासंघले आपत्ति जनाएको छ। बर्खास्तीका अधिकारहरू, ग्रेड रोक्काका अधिकारहरू, बढुवा रोक्काका अधिकारहरू त्यस्तो चाहिँ त्यहाँ चाहिँ स्थानीय तहलाई दियो। सङ्घले हाम्रो तलब भत्ता चाहिँ सेवा सुविधाहरू सुनिश्चित गरेको छ। अनि दरबन्दी मिलान गर्ने बेलामा तलब पालिकालाई सोझै दियो। एउटा पालिकाले अर्को पालिकामा सोझै चाहिँ सरुवा गर्ने एउटा प्रावधानहरू दिएका छन्। त्यस्ता चिजहरूमा चाहिँ संशोधन हुनुपर्छ भनेका हुन् उनले। महासंघले अस्थायी प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल शिक्षकको स्थायित्वको सवालमा शिक्षा ऐन नबोलेको शिक्षकहरूको आरोप छ। महासंघले पुरानै प्रणाली अनुसार पेन्सन पाउनुपर्ने माग पनि गरेको छ। ऐन संशोधन नभई पहिलो चरणमा काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम गर्ने र असोज 3 गतेदेखि विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। राहत शिक्षकहरूले प्रतिनिधि सभामा दर्ता गराएको शिक्षा विधेयकको ड्राफ्ट जलाएर विरोध जनाएका छन्। आज काठमाडौँको माइती घरमा उनीहरूले विधेयक शिक्षकहरूको अधिकार कुण्ठित गर्ने गरी आएको भन्दै जलाएर सांकेतिक विरोध जनाएका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशैभर 40,000 राहत शिक्षकको हक अधिकार कुण्ठित गर्ने गरी सरकारले विधेयक ल्याएको बताए। उनले विगतमा गरेका सम्झौता विपरीत विधेयक ल्याइएको भन्दै आफूहरूलाई मान्य नहुने चेतावनी समेत दिए। 50% भनेको चाहिँ 40,000 मा 20,000 साथीहरूलाई विस्थापित गर्ने खालको चाहिँ विधेयक ल्याएको कारणले गर्दाखेरि यो विधेयक चाहिँ हाम्रो आएको दिन चाहिँ 27 गते चाहिँ संसदमा दर्ता भएको दिन चाहिँ हाम्रो लागि कालो दिन हो। त्यसैले आज चाहिँ हामी त्यो विधेयकको विरोधमा चाहिँ हामी काठमाडौँ, ललितपुर र भक्तपुरका केही पदाधिकारी साथीहरू र केन्द्रीय समितिका साथीहरू मिलेर चाहिँ यो विधेयक चाहिँ हामी जलाउने। अध्यक्ष अधिकारीले राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले तेस्रो जनआन्दोलनको तयारी थालेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले कसैलाई विस्थापित गर्नको लागि नभई राष्ट्रिय अस्तित्व, स्वतन्त्रता र सार्वभौम सत्ता रक्षाको लागि आफूहरूले तेस्रो जनआन्दोलनको तयारी थालेको बताएका हुन्। उनले देशमा करिब 1.5 दशकदेखि राज्य सत्ता कब्जा गरेर भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाहरूबाट जनताको व्यवस्था र अवस्था परिवर्तन सम्भावना नभएको जिकिर समेत गरे। उनले लोकतन्त्रको आवरणमा केवल केही सीमित राजनीतिक दलहरूले नेपालमा सिन्डिकेट तन्त्र कायम गरिरहेको आरोप समेत लगाए। करिब 1.5 दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाहरूले अहिलेको व्यवस्था र अवस्थामा परिवर्तन गर्ने कुरा त परै जाओस्, सामान्य सुधार गर्न पनि तयार नभएको कारणले गर्दा हामी बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। अध्यक्ष थापाले सनातन धर्मको रक्षाको लागि उभिएका युवाहरूलाई अवांछित किसिमबाट मुद्दा लगाएर कारबाही गर्ने प्रयास गरी चुप लागेर नबस्ने चेतावनी समेत दिए। उनले विदेशी डलर र राजनीतिक स्वार्थको लागि अल्पसंख्यकहरूलाई रिजाउने नाममा बहुसंख्यक हिन्दू, बुद्धिस्ट र किराँतीहरूलाई कमजोर बनाउने र हेप्ने काम भए चुप लागेर नबस्ने पनि बताए। महिलाहरूको महान पर्व तीज नजिकिएसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बाक्लिएको छ। राजधानीको न्यू रोडदेखि असन बजारसम्म चहल पहल बढ्दा
व्यवसायीहरूले भने बितेको वर्षको तुलनामा व्यापार घटेको बताएका छन्। महिलाहरूको महान पर्व तीज नजिकिएसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढेको छ। श्रृङ्गारका सामग्रीदेखि लत्ता कपडा किन्नेको चहल पहल राजधानीको न्यू रोडदेखि असन बजारसम्म बढेको हो। बजारमा तीजका लागि किनमेल गर्ने महिलाहरूको चहल पहल बाक्लिए पनि व्यवसायीहरूले भने बितेको वर्षको तुलनामा व्यापार घटेको बताएका छन्। तीजको बेला विगत वर्षहरूमा दैनिक 25,000 को हाराहारीमा व्यापार हुने गरेकोमा यस वर्ष भने करिब 15,000 को हाराहारीमा मात्र व्यापार हुने गरेको व्यवसायीहरूको गुनासो छ। अब अहिले तपाईको 2 वर्षदेखि यता त चलेको छैन तीज। अब पहिला यहाँ राख्दै खुट्टा राख्ने ठाउँ हुँदैन थियो पहिला हैन, राम्रो सेल हुन्थ्यो। अहिले त तपाईको त्यति सेल छैन। अहिले तपाईको म्याक्सिमम भने पनि तपाईको 15,000 पनि गाह्रो छ। पहिला यो यहाँभन्दा पहिलो वर्ष चाहिँ अब भनौँ न यो कोरोना यो उले गर्दाखेरि पनि अलिक कमै भएको हो। पहिलाको तुलनामा खासै व्यापार चाहिँ यसपालि छैन। व्यवसायीहरूले विगतको तुलनामा व्यापार घटेको गुनासो गरिरहँदा उपभोक्ताहरूले भने बजारमा खोजे जस्तो सामान्य नपाएको बताएका छन्। सर्वसाधारणहरूको ढाड सेकिने गरी भएको मूल्य वृद्धिले पनि उपभोक्ताहरू निराश भएका छन्। हामी जस्तो चाहिँ किनेर गरेर खान सकिन्छ अवस्था त मलाई लागेन। हामी सानो स्थिति मान्छेले अलिकति पैसा केही छ भने चाहिँ हो, नत्र भने सक्ने स्थिति चाहिँ मलाई लागेन। जे चाहिँ सबै कुरो महँगो छ। म चाहिँ तीज पञ्चमी थन्काउनको लागि सामान किन्न आएको। अब के अरे भाउ त महँगी नै छ। अब भने जस्तो सामान चाहिँ त्यही पनि पाएको छैन। आफूले खोजे जस्तो चाहिँ पाएको छैन। तीजमा रातो पहेँलो हरियो रङका चुरा पोते धागो लगायतका श्रृङ्गारका सामग्री बढी प्रयोग गर्ने गरिन्छ। महिलाहरूले प्रयोग गर्ने चुरा पोते टीका लगायतका श्रृङ्गारका सामग्रीहरू धेरै जसो भारतबाट आयात हुने गरेको छ। अस्ट्रेलिया, क्यानाडा, डेनमार्क, जर्मनी, इजरायल, इटाली लगायतका देशबाट समेत नेपालमा चुरा पोते बित्रिने गरेका छन्। प्रत्येक वर्ष तीजका लागि मात्रै पोते, चुरा, टीका लगायत श्रृङ्गारका सामग्री आयात गर्दा करोडौं रकम विदेशिने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारी छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरू पनि पूर्व शर्त बमोजिम दुर्गम ठाउँमा गएर सेवा नगर्ने गरेको अवस्था रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित जनसङ्ख्या र विकास सम्बन्धी सम्मेलनमा उनले विभिन्न बहानाबाजी गरेर चिकित्सकहरू सुविधा सम्पन्न ठाउँमा बसिरहने प्रवृत्ति रहेको बताएका हुन्। मेडिकल बोर्डले समेत सम्बन्धित चिकित्सकहरूलाई बिरामी भएको प्रमाणित गरिदिने गरेको भन्दै मन्त्री बस्नेतले अहिले सरकारले त्यसरी मेडिकल बोर्डले दिने प्रमाणपत्रलाई बन्द गरेको बताए। त्यसैगरी डाक्टरले दिने प्रेस्क्रिप्सनको समेत अडिट हुने गरेको मेडिकल बोर्डले 5 वर्षमा लगातार यो मान्छे बिरामी भएर प्रेस्क्रिप्सन बनाइदिएछ, सर्टिफाई गरिदिएछ, काम गरेकै गरेछ, जागिर खाएको खाइछ, 5 वर्ष बिरामी भएकै भएछ। कस्तो बिरामी होला त्यो? र अहिले मैले त्यो बन्द गरिदिएको छु, बन्द गरिदिएको छु। अनि डाक्टर साहबहरूको प्रेस्क्रिप्सन पनि अडिट गर्ने सिस्टम हामीले सुरु गर्न लागेको छ। मन्त्री बस्नेतले सरकारले कडाई गरेका कारण अहिले भने दुर्गम ठाउँमा चिकित्सकहरू जाने गरेको पनि बताए। उनले केही दिन अघि कान्ति बाल अस्पतालमा आकस्मिक उपचार नपाएर एक बालिकाको मृत्यु भएको प्रकरणमा सम्बन्धित स्वास्थ्य कर्मीको कमजोरी भएको भन्दै कारबाही प्रक्रिया अगाडि बढेको जानकारी दिए। उनले आफूले मन्त्रीको जिम्मेवारी सम्हालेपछि 16 वर्षदेखि मन्त्रालयमा अल्झिएर बसेका विभिन्न रणनीतिहरू पास गरेको पनि दाबी गरे। उनले कक्षा 12 सम्मको शिक्षा देशभर निशुल्क हुनुपर्ने बताए। स्वास्थ्य र शिक्षाको प्रगति र व्यवस्थापन बिना राष्ट्रको विकास सम्भव नहुने मन्त्री बस्नेतको भनाइ छ। खानेपानी विभागका सिनियर डिभिजन इन्जिनियर राजकुमार साक्य गैर कानुनी सम्पत्ति आर्जनको भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले साक्यमाथि 2 करोड 42 लाख
63,000 रुपैयाँ गैर कानुनी आर्जन गरेको ठहर गर्दै बिगो र त्यति नै रकम जरिवाना हुने फैसला गरेको हो। विशेष अदालतका सदस्यहरू यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले उनीमाथि 1 वर्ष कैद सजाय हुने फैसला समेत गरेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अख्तियारले 16 असार 2077 मा साक्य उनकी श्रीमती अल्का भान्जी प्रभालाई प्रतिवादी बनाएको थियो। सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएका अल्का र प्रभाले भने सफाई पाएका छन्। 12 करोड 39 लाख रुपैयाँ सम्पत्ति जोडेका साक्यले 1 करोड 61 लाख रुपैयाँ मात्रै वैध आर्जन गरेको भन्दै अख्तियारले 10 करोड 77 लाख रुपैयाँ बिगो मागदावी गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अबको पालो एभिन्यू च्याट बिजनेस। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्वको लागि निर्वाचन सम्पन्न भएको झन्डै 1 महिनापछि निर्वाचित पदाधिकारीले पदभार ग्रहण गरेका छन्। महासचिव पदका लागि अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकै बेला नवनिर्वाचित अध्यक्ष टङ्कबहादुर धामीले निर्वाचन आयुक्त टिकाजङ सिंहबाट शपथ लिएका हुन्। निर्वाचन आयुक्त टिकाजङ सिंहबाट शपथ लिएसँगै उनले प्रथम उपाध्यक्ष चिरञ्जीवी ओली, द्वितीय उपाध्यक्ष हरिलाल न्यौपाने लगायतलाई कार्यसमितिका सदस्यहरूलाई शपथ गराए। शपथ लिएसँगै पदभार ग्रहण गर्दै नवनिर्वाचित पदाधिकारीहरूले निर्वाचन प्रक्रियामा जाँदा साझा प्रजातान्त्रिक समूह र समावेशी प्यानलबीच प्रतिस्पर्धा भए पनि आगामी दिनमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा कुनै विपक्षी नरहने बताए। उनीहरूले सम्पूर्ण उद्योगी व्यवसायीको हकहितका लागि नयाँ नेतृत्व अगाडि बढ्ने प्रतिबद्धता जनाए। सबै व्यवसायको नेतृत्व हुने र कसैको पक्ष र विपक्षमा नभई सम्पूर्ण व्यवसायको हकहितको लागि काम गर्नको लागि सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरूले त्यही निर्देशन गर्नुहुनेछ। बाँकी जिल्लामा रहेका उद्योगी व्यवसायहरूले दिएको म्यान्डेट र उनीहरूको हक अधिकारका लागि सबैभन्दा पहिलो जिम्मेवारी मेरो उनीहरूको हक अधिकारका लागि लड्ने र सरकार र व्यवसाय बिचमा एउटा पुलको रूपमा काम गर्ने, एउटा माध्यम बन्ने र सरकारका गलत रवैयाहरूको विरोध गर्ने हाम्रो पहिलो काम हुनेछ। भदौ 2 गते सम्पन्न निर्वाचनबाट कुल 10 सदस्यीय पदका लागि समावेशी प्यानलबाट 7 जना र साझा प्रजातान्त्रिक प्यानलबाट 3 जना निर्वाचित भएका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी दिनमा अर्थतन्त्र थप चलायमान बन्ने अपेक्षा प्रकट गरेका छन्। आज काठमाडौँको बानेश्वरमा अभिनेता दीपकराज गिरी र अभिनेत्री दीपाश्री निरौलाको आई सिनेमा हलको उद्घाटन गर्दै उनले अर्थतन्त्र योभन्दा पनि तल खस्कने ठाउँ नरहेको भन्दै अबका दिनमा अर्थतन्त्रले लय समात्ने बताएका हुन्। अध्यक्ष ढकालले व्यावसायिक गतिविधि बढे मात्रै अर्थतन्त्र चलायमान बन्ने समेत उल्लेख गरे। पछिको जुन एउटा इकोनोमिक जुन एउटा एक्टिभिटी कम भइरहेको अवस्थामा जुन तपाईहरुले अहिले यो जुन अहिलेको अवस्थामा जुन यो सिनेमा हल सञ्चालन गरेर जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढ्ने जुन एउटा चाहिँ मेसेज दिनुभएको छ त्यसको लागि पनि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा वरिष्ठ कलाकार हरिवंश आचार्यले चलचित्र बनाउनु पनि तपस्या गरे सरह रहेको भन्दै दीपक र दीपाश्रीले कलाकारको सपना पूरा गरेको बताए। हामीले गर्न नसकेको कामहरू हाम्रा पछिल्ला पुस्ताका भाइहरू दीपकराज गिरी, दीपाश्री निरौला र अरू भाइ बहिनीहरूले पूरा गर्दै अगाडि बढिरहनु भएको छ र नेपाली चलचित्रको क्षेत्रमा एउटा उदाहरणीय टिमको रूपमा दीपकराज गिरी र दीपाश्री निरौला छाइसक्नु भएको छ। कार्यक्रममा निर्माता दीपकराज गिरीले नेपाली चलचित्र उद्योगले सरकारबाट आवश्यक सुविधा नपाएको गुनासो गरे। सुविधा प्राप्त गरे पनि छैनौँ, गर्ने अवस्था पनि छैन, पनि राज्यको अवस्था पनि त्यो छैन। त्यसकारणले गर्दाखेरि हामी आफै गत वर्षको कुरा गर्दाखेरि कति 5-7 वटा नेपाली चलचित्रहरू हिट भयो। अनि मैले त्यो सबै लिस्ट हेरेँ। हिन्दी र अङ्ग्रेजी चलचित्रको कति थियो कलेक्सन, त्यो बराबरको गत साल नेपाली सिनेमाको कलेक्सन थियो। त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ मलाई। बानेश्वर स्थित एनबी सेन्टरमा
INI सिनेमाको फ्रेन्चाइज अन्तर्गत सिनेमा हल सञ्चालनमा ल्याइएको हो। गिरी निरौला र निर्मल शर्माले 10 करोड रुपैयाँ लागतमा सिनेमा हल निर्माण गरेका हुन्। मिट लाइफले नेपाली बजारमा नयाँ एप लन्च गरेको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै मिट लाइफले लाइफ इन्सुरेन्सबारे जानकारी दिने 1/मिट लाइफ एप सार्वजनिक गरेको हो। विगत 22 वर्षदेखि विभिन्न सेवा प्रदान गर्दै आएको मिट लाइफले सेवाग्राहीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै लामो अध्ययन र मेहनत पश्चात एप निर्माण गरी नेपालमा सार्वजनिक गरेको हो। एप मार्फत सेवाग्राहीले घरमै बसेर आफ्नो स्वास्थ्य परीक्षण गर्न सकिने कम्पनीले जनाएको छ। यस्तो एप हो जसले चाहिँ प्रिभेन्सनदेखि लिएर अर्ली डायग्नोसिस होस् अथवा अर्ली डायग्नोसिसदेखि लिएर त्यसको ट्रिटमेन्टको लागि होस् अथवा ट्रिटमेन्टको लागिदेखि गएर चाहिँ अनगोइङ केयरको लागि होस्, यो एपले चाहिँ के त भन्दाखेरि हाम्रो कस्टमरहरूलाई बढीभन्दा बढी चाहिँ के भन्दाखेरि सेवा दिन सक्ने भएको एपले गर्दाखेरि टिङ एज टेक्नोलोजीको जुन चाहिँ एप चाहिँ हामीले ल्याउँछौँ यो चाहिँ हामीहरूको कस्टमरहरूको लागि पस्कनको लागि नै हो। चीन, अस्ट्रेलिया, बांग्लादेश, कोरिया जस्ता मुलुकमा लोकप्रिय रहेको उक्त एप नेपाली सेवाग्राहीहरूको पनि रोजाइमा पर्ने कम्पनीको विश्वास छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको रकम उठाउने म्याद पुनः थप गरेको छ। गत भदौ 17 गते एक सूचना प्रकाशित गर्दै प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापत बक्यौता 15 दिनभित्र नतिरे लाइन काट्ने चेतावनी दिएको थियो। गत साता व्यवसायीसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्राधिकरणलाई लाइन नकाट्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि प्राधिकरणले आज एक सार्वजनिक सूचना प्रकाशित गर्दै 1 महिना म्याद थप गरेको हो। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापत उठ्नुपर्ने 20 अर्ब रुपैयाँ उठाउन बाँकी छ। प्राधिकरणका अनुसार 2072 सालदेखि यस्तो विवादित रकम उठ्न बाँकी छ। कोरोना महामारीपछि उद्योग व्यवसाय निरन्तर सङ्कटमा रहेको र यस अवस्थामा उद्योग व्यवसायको विद्युत काट्दा थप हतोत्साही हुने व्यवसायीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणको बक्यौता वर्षेनी बढ्दै गएको छ। आर्थिक वर्ष 2079-80 को असारसम्म प्राधिकरणको कुल बक्यौता 38 अर्ब रुपैयाँ रहेको छ। मिड सोलु हाइड्रो पावर लिमिटेडले आजदेखि प्राथमिक सेयर IPO बिक्री खुला गरेको छ। कम्पनीले 6,21,172 किता सेयर सर्वसाधारण लगानीकर्ताको लागि निष्कासन गरेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको IPO बाँडफाँड गरिसकेको छ। कम्पनीले जारी पुँजी 74 करोड 84 लाख रुपैयाँको 10% अर्थात् 7 करोड 48 लाख 40 हजार रुपैयाँ बराबरको 7,48,400 लाख साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 14,968 किता सेयर कर्मचारीहरूको लागि र 37,420 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। सो IPOमा न्यूनतम 10 देखि 10,000 किताको लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा असोज 1 गते हुनेछ। उक्त अवधिमा माग बमोजिम आवेदन नपरे ढिलोमा असोज 11 गतेसम्म आवेदन खुला रहने बताइएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIC एसिया क्यापिटल लिमिटेड रहेको छ। IPO निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा NP एस्योर रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औषध जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले आर्थिक वर्ष 2079-80 को चैत्र मसान्तसम्म 98,88,000 रुपैयाँ नाफा सञ्चित गर्ने प्रक्षेपण गरेको छ। कम्पनीले 9.5 मेगावाटको मध्य सोलु जलविद्युत आयोजना प्रवर्धन गरिरहेको छ। यो आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 8 करोड 41 लाख 63 हजार 628 रुपैयाँ रहेको छ।
सिप र जाँगर भयो भने सानो लगानीले पनि स्वदेशमै राम्रो कमाई गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल भएका छन् झापा अर्जुनधारा नौका उद्यमी दिननाथ शिवाकोटीले। 14 वर्ष अघि 3 लाख पुँजीमा साना तथा घरेलु व्यवसायको रूपमा सुरु गरिएको अचार उद्योगबाट उनले अहिले मासिक 2 लाख भन्दा बढी आम्दानी गर्न सफल भएका छन्। सिप र जाँगर भयो भने सानो लगानीले पनि स्वदेशमै राम्रो कमाई गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल भएका छन् झापा अर्जुनधारा नौका उद्यमी दिननाथ शिवाकोटी। 14 वर्ष अघि 3 लाख पुँजीमा साना तथा घरेलु व्यवसायको रूपमा सुरु भएको अचार उद्योगबाट उनले अहिले मासिक 2 लाख बढी आम्दानी गर्न सफल भएका हुन्। उनले आफ्नै घरमा शिव बाबा अचार उद्योग सञ्चालन गरेर विभिन्न 33 प्रकारका उत्पादन बजारमा ल्याएका छन्। यसलाई चाहिँ अब अलिकति फोहोरमा जाने चिजहरू चाहिँ मोरमा कन्भर्ट गर्न सकिन्छ कि भनेर चाहिँ र यो व्यवसायिक एउटा गर्दा यो अचार उद्योगले पनि मान्छेको जीविकोपार्जन राम्रो हुन सक्छ भन्ने लागेर मैले यो चाहिँ दर्ता गरेँ। उद्योगकै लागि भनेर उनले ठुला 2 कोठे पक्की भवन निर्माण गरेका छन्। उनको उद्योगमा अकबरे दाना, अकबरे पेस्ट, टिमुर लसुनको पेस्ट, अकबरे तामा, मिक्स अचार, कागती दाना, कागती पेस्ट, किबी, स्याउ, मेथीको पेस्ट, करेला लगायतका विभिन्न फ्लेभरका अचार बन्ने गरेको छ। उत्पादित अचारको माग स्थानीय बजारमा मात्र नभएर हेटौडा, पोखरा, चितवन र काठमाडौँसँगै केही बाह्य देशका बजारमा समेत जाने गरेको छ। अचार बनाउनका लागि स्थानीय क्षेत्रमा उत्पादन हुने कच्चा पदार्थलाई नै प्रयोग गरिँदै आएको हुँदा यसबाट कृषि क्षेत्रकै समग्र विकासमा सघाउ पुगिरहेको उनको धारणा छ। हामीले उपभोक्तालाई राम्रो क्वालिटी दिनुपर्छ। राम्रो क्वालिटी दियौँ भनेदेखि स्वतःस्फूर्त रूपमा हाम्रो विदेशी उत्पादनहरू पनि हराउँदै जान्छन् भन्ने चाहिँ मलाई लागेको छ। समय परिस्थिति अनुसार आफ्नो खाद्य विभागले दिएको नीति नियम अनुसार र हामीले राम्रो उत्पादन बनाएर ग्राहक समक्ष खुसी पार्न सक्यो भने बजार हाम्रो एकदमै राम्रो बजार छ। अहिलेसम्म 1 करोड बढी लगानी भइसकेको सो उद्योगमा 10 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। अचार बनाउन धेरै लगानी नचाहिने र बजारमा सजिलै बिक्री हुने भएकाले महिला दिदीबहिनीले सिप सिकेर यस्ता आयमूलक व्यवसायमा लाग्नुपर्ने उनको सुझाव छ। उद्योगका लागि आवश्यक अकबरे खुर्सानी, कागती, किबी, बाँसको तामा, टिमुर, लसुन, करेला लगायतका तरकारी, फलफुल झापा र इलामस्थित कृषकको खेतीबाटै ल्याइने गरिएको छ। शिवाकोटी झापाको अचार उद्यमी मात्र नभएर एउटा कुशल प्रशिक्षक समेत हुन्। शिवाकोटीले विगत 1 दशकदेखि पूर्वाञ्चलका विभिन्न जिल्लामा 100 भन्दा बढी समूहलाई अचार बनाउने तालिम प्रदान गरिसकेका छन्। सन्तोष न्यौपाने, झापा। अबको पालो कृषि खबर। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने भएको छ। यसका लागि 35 दिनभित्र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निवेदन दिन आयोगले आग्रह गरेको छ। आयोगले सार्वजनिक सूचना जारी गर्दै स्थानीय तहका भूमिहीनहरूले जग्गा पाउन आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भर्नुपर्ने जानकारी दिएको हो। आजदेखि 35 दिनभित्र स्थानीय तहबाट ओडामा तोकिएका स्थानमा खटिएका लगत सङ्कलन मार्फत निवेदन पेश गर्नुपर्ने सूचनामा उल्लेख छ। आयोगले 7वटै प्रदेशका विभिन्न जिल्लामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निवेदन दिन आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खबर। नेपाल विद्युत प्राधिकरणले सिउचाटार टेकु लाइन आजदेखि 3 दिन सटडाउन गरेको छ। टेकु सब स्टेसन स्तरोन्नति गरी टेकु सिउचाटार 66 केबी लाइनमा चार्ज गर्ने गरी काम भइरहेको र त्यसका लागि 66 केबी सिउचाटार टेकु लाइन आज बिहान 8 बजेदेखि आगामी सोमबार बिहान 8 बजेसम्म सटडाउन गरिएको प्राधिकरणले जनाएको छ। थारू समुदायको अठवारी पर्वमा थारू बाहुल्य जिल्लामा लुम्बिनी प्रदेश सरकारले सम्बन्धित समुदायलाई सार्वजनिक बिदा दिएको छ। लुम्बिनी प्रदेश सरकारले आज एक सूचना प्रकाशित गर्दै थारू समुदायको बड्का अठवारीको अवसरमा दाङ सहित बाँके र बर्दियामा थारू समुदायलाई सार्वजनिक बिदा दिएको हो। अठवारी भदौ 31 गतेका दिन परेको छ।
भरतपुर महानगर प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुने पक्का भएको बताएकी छन्। आज नारायणी नदी किनारमा गरेको बृहत सरसफाई तथा वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै उनले ऋण तिर्ने विषय चुनौतीका रूपमा रहेकाले यसलाई टुङ्गो लगाउन धेरै समय लागेको उल्लेख गरेकी हुन्। प्रमुख दाहालले मन्त्री परिषदले केही दिनमै 12 करोड ऋण तिर्नको लागि महानगरमा पठाउने जानकारी दिइन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन विभेदकारी भएको भन्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले थालेको आन्दोलन 35 दिन पुगेको छ। देशमा भएका मेडिकल शिक्षालाई सञ्चालन हुन नसक्दा स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको भन्दै समितिले 5 सातादेखि काठमाडौँ माइतीघर मण्डलामा आन्दोलन जारी राखेको हो। शान्तिपूर्ण धरना र आन्दोलन गर्दा समेत सरकारले सुनवाई नगरेको भन्दै समितिले अब देशभरका प्राविधिक तथा मेडिकल शिक्षा बन्द गरी सातै प्रदेशमा रिले अनसन र सत्याग्रहका कार्यक्रम गर्ने चेतावनी दिएको हो। गैंडाको आक्रमणबाट कञ्चनपुरमा आज एक महिलाको नेपाली बजारमा आज सुनको भाउ तोलामा 600 रुपैयाँले बढेको छ। आज छापावाला सुन 1,11,800 रुपैयाँ र तेजाबी सुन 1,11,250 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको भाउ पनि तोलामा 10 रुपैयाँले बढेर 1,395 रुपैयाँ कायम भएको छ। एनआइसी एसिया बैंकले 30.52% लाभांश वितरण गर्ने भएको छ। बैंकले शेयर धनीलाई 29% बोनस शेयर र कर प्रयोजनका लागि 1.52% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। बैंकले घोषणा गरेको लाभांश वार्षिक साधन सभा र नेपाल राष्ट्र बैंकले पारित गरे पश्चात लगानीकर्ताले पाउनेछन्। पाल्पामा ब्रेक फेल भएर रात्रि बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। तानसेनबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 1403 नम्बरको नाइट बस तानसेन नगरपालिका 4 स्थित बारुद खानामा दुर्घटना भएको हो। घाइतेहरूको मिसन अस्पतालमा उपचार भइरहेको छ। अबको पालो एभिन्यूज एट मौसम। गत 24 घण्टामा बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।